निजामती क्षेत्रको सर्वोच्च कमाण्डर मुख्य सचिवमा लीलादेवी गर्तौलालाई नियुक्त गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार आफ्ना सकारात्मक पहलमा यी चार संयोग भन्दै सामाजिक सञ्जालबाट एउटा स्टाटस साझा गरे। क्रमैसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व सभामुख ओन्सरी घर्ती र नवनियुक्त मुख्य सचिव लीलादेवी गर्तौलाको तस्विर राखेर उनले खुसी बाँड्दै अपनत्व लिए। नेपालको इतिहासमा यी चारैजना उपलो ओहदामा पुग्ने पहिलो महिला हुन्। ओलीले महिलालाई देशको नेतृत्वमा पुर्याउन आफूले भूमिका निर्वाह गरेको सन्देश सामाजिक सञ्जाल मार्फत दिएको प्रष्ट बुझ्न सकिन्छ। तर मुलुकमा महिलाको सहभागिता र नेतृत्व विगतको तुलनामा बढ्दै गर्दा अहिले पनि संविधानले प्रत्याभूत गरेको अधिकार भने खुम्च्याइएको भन्दै असन्तुष्टि बढेको छ। संविधानको धारा 38 राज्यका सबै निकायमा महिलालाई लैङ्गिक समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ भनिएको छ। संविधानमा यति राम्रो व्यवस्था भए पनि व्यवहारमा देशको नेतृत्व गर्ने नेता तथा दलहरू यस्तो हरकतप्रति पूर्ण रूपमा संवेदनशील भने देखिएका छैनन्। लामो समयदेखि यो मुद्दा उठाउँदै आए पनि अहिलेसम्म लैङ्गिक समावेशिता र समानताको मुद्दा स्थापित हुन नसकेको भन्दै महिला नेताहरू असन्तुष्ट छन्। उनीहरूले आन्दोलनबाट प्राप्त गरेका महिला सम्बन्धी उपलब्धिहरू अझै पूरा नभएकाले थप आन्दोलन गर्नुपर्ने बताए। नेकपा एमाले नेत्री बिन्दा पाण्डेको संसदीय राजनीतिमा लैङ्गिक सहभागिता, समतामूलक र समानताका बारेमा सही आवाज उठाउन नसकेको दावी गरिन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले महिला सहभागिता समावेशिताका आवाज आजका दिनसम्म पनि उठाउनुले सही राजनीति गर्न नसकेको पुष्टि हुने बताए। उनले महिला राजनीतिमा रहे पनि नेतृत्व कहिल्यै पाउन नसकेको बताएका छन्। महिलाको कुरा पुरुषले गर्दैन, अघि यो कुरा आयो महिला राजनीतिमा थिए, राजनीतिमा चाहिँ तर नेतृत्वमा कहिले पनि छैन। भिन्नदेवीकै किताब पढ्दैखेरि थाहा हुन्छ, त्यो प्रमुख सचेतकहरू पुरुषहरू, नेकपा एमालेका सांसद रघुजी पन्तले भने महिला आन्दोलन राजनीतिक आन्दोलनको प्रेरणाबाटै माथि उठेको बताए। उनले राजनीतिक आन्दोलनमा नै समानताको आन्दोलन समाहित हुने भन्दै महिला मुक्तिको आन्दोलन र महिला समानताको आन्दोलन राजनीतिक आन्दोलनभित्रकै महत्त्वपूर्ण र प्रभावकारी आन्दोलन भएको जिकिर गरे। पन्तले महिलाको उपस्थिति र आन्दोलन बिना राजनीतिक आन्दोलन पूरा नहुने भन्दै राजनीतिक आन्दोलनले नेतृत्व नगरेसम्म महिला आन्दोलनले पूरा सफलता पाउन नसक्ने दावी गरे। र हाम्रो धेरै आन्दोलनहरू, हाम्रो नेपालको महिला आन्दोलन पनि राजनीतिक आन्दोलनभन्दा बाहिरबाट जान्छ। महिला आन्दोलन राजनीतिक आन्दोलनमा, राजनीतिक आन्दोलनमा नि सम्पूर्ण रूपमा एउटा समताको आन्दोलनभन्दा बाहिरको आन्दोलन। नेकपा माओवादी केन्द्रकी राष्ट्रिय सभा सदस्य रेणु चन्दले निजामती कर्मचारीमा महिलाको उपस्थिति सकारात्मक रहे पनि राजनीतिक रूपमा अझै कमजोर रहेको बताइन्। उनले शीर्षस्थ नेताहरू महिलाहरू एक भए भने आफ्ना अधिकार प्राप्त गर्न सक्छन् र आफू कमजोर हुने मानसिकताबाट ग्रसित रहेको बताइन्। महिला अग्रस्थानमा पुग्दा आफू नरहने डरले महिलालाई एकजुट हुन नदिएको उनको गुनासो छ। यो डर हो नेताहरूलाई, महिलाहरू कमजोर हुन्छन् भन्ने होइन कि महिलाहरू अक्रस द पार्टी लाइन आएर एकजुट भएर गला गुलुप गरेर आफ्ना चाहिँ माग चाहिँ पुरा गराइहाल्छन्, संविधानमा लेखाइहाल्छन् भनेर डरले चाहिँ एकताबद्ध हुन दिएको छैन। पूर्व उपसभामुख एवं नेपाली कङ्ग्रेस नेत्री पुष्पा भुसालले नेपालमा महिला आन्दोलनले नै महिला ऊर्जालाई स्थापित गरेको जिकिर गरिन्। उनले आन्दोलनबाट प्राप्त गरेका महिला सम्बन्धी उपलब्धिहरू अझै पूरा नभएकाले थप आन्दोलन गर्नुपर्ने बताइन्। संविधानमा समावेशी, समानुपातिक र महिलाका मुद्दा लेख्नुले राज्यका हरेक संरचनामा महिलाको उपस्थिति अनिवार्य रहेको प्रमाणित हुने उनको भनाइ छ। हामी संविधानमा समावेशीका कुरा, समानुपातिकका कुरा, महिला मुद्दाका कुरा हामीले किन लेख्यौँ त? राज्यको हरेक संरचनामा यी नभए नहुने विषय हो है भनेर हामीले संविधानको प्रस्तावनामा लेख्छौँ। तर पछि आन्दोलनपछि वा निर्वाचनपछि ती मुद्दामा अब महिलाहरूको अझै बढी अर्थपूर्ण भूमिका चाहियो है भनेर फेरि त्यहाँ हामी चुनौती र प्रश्न चिन्ह खडा गरिदिन्छौँ।
नेकपा एमाले नेत्री एवं पुस्तकी लेखक बिन्दा पाण्डेले संसदमा महत्वपूर्ण मुद्दाहरू उठाउँदा शीर्ष नेताहरू नबोल्ने गरेको प्रति आपत्ति जनाइन्। शीर्ष नेताहरूले पछाडि बस्नेहरू, समानुपातिक र समावेशीबाट आउनेहरूले बोल्ने विषय भनेर महिला, आदिवासी, जनजाति, दलितहरूका विषयमा पन्छिने गरेको आरोप लगाइन्। यो चाहिँ हाम्रो होइन क्या, यो पछाडिपट्टि बस्नेहरू छन् नि, यी समानुपातिकबाट आउने, समावेशीबाट आउनेहरूले बोल्ने हो। यो यस्ता मुद्दा भनेको चाहिँ हामीले गर्ने होइन भन्ने खालको जुन मानसिकता छ संसदमा, यो मानसिकता हट्न जरुरी छ। संसदभित्र गरिएपछि प्रत्येक सांसदहरू समान हिसाबमा सहभागी बन्न पाउनु पर्नेमा महिला नेताहरूको जोड छ। महिलाहरू अझ पनि घरको चुलो चौकोदेखि राजनीतिमा समेत विभेदको शिकार बनिरहेका छन्।